जय मसीह। परमेश्वर का समस्त प्रिय अनि पवित्र जन्म म लोक गुरुङको तर्फबाट हार्दिक जय मसीह। ग्रेस टु अल युट्युब च्यानल मार्फत आगामी दिनहरूमा म यहाँहरू समक्ष यूहन्नाको सुसमाचारको अध्ययन श्रृङ्खला लिएर नियमित रूपमा हाजिर हुनेछु। यदि तपाईँ यो श्रृङ्खलासँग जोडिन चाहनुहुन्छ भने कृपया गरिकन मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र आफ्नो कमेन्ट्सहरू पठाउनुहोस्। आउनुहोस् अब हामीहरू एउटा सानो प्रार्थना गर्नेछौँ र यस अध्ययनलाई हामी अगाडि बढाउनेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु जसै हामी यूहन्नाको सुसमाचारको अध्ययन गर्न गइरहेका छौँ। हामीलाई तपाईँले बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् र तपाईँको वचनमा लुकेका गहिरा रहस्यहरू प्रकट गरिदिनुहोस्। हामीले नबुझेका कुराहरू बुझाइदिनुहोस्, हामीलाई समझ शक्ति दिनुहोस् ताकि तपाईँ प्रभुको वचनलाई हामीले गहिराइमा बुझेर हामी तपाईँको नजिकमा हुन सकौँ। आशीर्वाद दिनुहोस् प्रभु। जे पनि गर्दछौँ सबै कुराहरूबाट केवल तपाईँकै नाउँ उचालिएको होस्, तपाईँकै नाउँको महिमा भएको होस्। बिन्ती माग्दछु येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् प्रियहरू, अब हामीहरू यूहन्नाको सुसमाचारको अध्ययनतर्फ हामी अगाडि बढ्नेछौँ र अध्ययनमा जानुभन्दा अगाडि यो पुस्तकको संक्षिप्त परिचय तपाईँहरू समक्ष प्रस्तुत गर्न म गइराखेको छु। यो पुस्तकको नाउँ यूहन्नाले लेखेको सुसमाचार भनिएको छ र यो पुस्तक ईस्वी सम्वत 70 देखि 90 मा लेखिएको थियो। यो पुस्तकको लेखक येशूका 12 जना प्रेरितहरूमध्ये सबैभन्दा घनिष्ठ जब्दियाका छोरा सन्त यूहन्नाले, जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो, उहाँ एफिससमा छँदा यो सुसमाचार लेखेका थिए। येशू ख्रीष्ट प्रभुले यूहन्नालाई प्रेम गर्नुहुन्थ्यो र यूहन्ना पनि येशू ख्रीष्टसँग अति नै घनिष्ठ हुनुहुन्थ्यो। यूहन्नाको 13 अध्याय 23 पद र 21 अध्यायको 20 पदलाई हामी अहिले पढ्नेछौँ। उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। अर्को पद हामी हेर्नेछौँ। पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेका देखे। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर, प्रभु, तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। यो पुस्तकमा जम्मा 21 वटा अध्याय छन्। ती 21 वटा अध्यायहरूमा जम्मा 879 पदहरू छन्। यो पुस्तकको सबैभन्दा लामो अध्याय भनेको 6ठो अध्याय हो, जसमा 71 वटा पदहरू छन् र यो पुस्तकका छोटो अध्यायहरू भनेको दोस्रो र 21औं अध्याय हो। यो सुसमाचारका पुस्तक बाँकी 3 सुसमाचारका पुस्तकहरूभन्दा धेरै बेग्लै छ। यदि यो सुसमाचारको पुस्तकलाई बाँकी 3 वटा सुसमाचारका पुस्तकहरूसँग दाँजेर तपाईँले अध्ययन गर्नुभयो भने यो सुसमाचारको पुस्तकलाई तपाईँले ती बाँकी 3 वटा सुसमाचारका पुस्तकभन्दा धेरै बेग्लै पाउनुहुन्छ। कुन कुन कुराले यो सुसमाचारको पुस्तकलाई बाँकी सुसमाचारका पुस्तकभन्दा बेग्लै बनाउँदछ, आउनुहोस् हेरौँ। अन्य 3 सुसमाचारका लेखकहरूले समावेश गरेका धेरै तथ्यहरूलाई यूहन्नाले यस पुस्तकमा समावेश गरेका छैनन्। जस्तै येशूको वंशावली भयो, उहाँको जन्म र बप्तिस्मा, उहाँको परीक्षा, चेलाहरूसितको उहाँको अन्तिम भोज, गेत्सेमनीमा उहाँले बिताउनु भएको प्रार्थनाको समय, स्वर्गारोहण इत्यादि। येशूले भूत र दुष्ट आत्माहरूलाई भगाउनु भएको कुनै पनि घटना यूहन्नाले यहाँ समावेश गरेका छैनन्। र सबैभन्दा उदेक लाग्दो कुरो त तपाईँले यसमा येशूले भन्नुभएका कुनै पनि उखानहरू पढ्न पाउनुहुने छैन। अरू पुस्तकहरूमा लेखिएको छ कि येशूले उखानद्वारा चाहिँ मानिसहरूसँग बातचित गर्नुभयो, तर यूहन्नाले चाहिँ यस पुस्तकमा येशूले भन्नुभएका कुनै पनि उखानहरूलाई समावेश गर्नुभएको छैन। अनि येशू ख्रीष्ट प्रभुले भन्नुभएका 8 वटा म हुँ भन्ने बाणीलाई यूहन्नाले मात्र आफ्नो सुसमाचार पुस्तकमा समावेश गर्नुभएको छ। ती 8 वटा प्रमुख महत्त्वपूर्ण बाणीहरू हुन्। जीवनको रोटी म हुँ 6 अध्यायको 35 पद,
म संसारको ज्योति हुँ 8 अध्यायको 12 पद, म असल गोठालो हुँ 10 अध्यायको 11 पद, ढोका म नै हुँ 10 अध्यायको 9 पद, पुनरुत्थान र जीवन म नै हुँ 11 अध्यायको 25 पद, साँचो दागको बोट म हुँ 15 अध्यायको 1 पद, अनि बाटो सत्य र जीवन म हुँ 14 अध्यायको 6 पद। तपाईँलाई थाहा छ होला, सम्पूर्ण बाइबलको मुटु भन्ने अथवा सम्पूर्ण बाइबलको केन्द्रबिन्दु भनिने पद चाहिँ यूहन्ना 3 अध्यायको 16 पद हो, जहाँ परमेश्वरको वचनले भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो मुख्य वाणी, यो मुख्य पद जसलाई चाहिँ बाइबलको केन्द्रबिन्दु अथवा बाइबलको मुटु भनिन्छ, अरू कुनै पनि सुसमाचारको पुस्तकहरूमा तपाईँले पाउनुहुन्न। यो केवल यूहन्नाको सुसमाचारमा मात्र तपाईँले पाउन सक्नुहुन्छ। यूहन्नाले येशूलाई एलोहिम यानी त्रिएक परमेश्वर मध्येको दोस्रो व्यक्तित्वको रूपमा चिनाउनु भएको छ र येशूलाई उहाँले वचन भनी सम्बोधन गर्नुभएको छ। यो पुस्तक बाहेक यूहन्नाले अरू 4वटा पुस्तकहरू पनि लेखेका छन्, जसमा पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र साथै उहाँले बाइबलको अन्तिम पुस्तक प्रकाशित वाक्य पनि लेख्नु भएको छ। यस अर्थमा उहाँले नयाँ नियमको 27वटा पुस्तकहरूमध्ये 5वटा प्रमुख पुस्तकहरू लेख्नु भएको छ। अब हामी यूहन्नाले यो सुसमाचारको पुस्तकलाई किन लेख्नुभयो र कुन उद्देश्यले लेख्नुभयो भने त्यसलाई हामी हेर्न गइराखेको छौँ। कतिपय बाइबलविदहरूका भनाइअनुसार यूहन्नाले यो सुसमाचारको पुस्तक यूनानी विचारकहरूलाई प्रभाव पार्नका लागि लेख्नुभएको थियो। मण्डली द्रुत गतिमा अघि बढिरहेको थियो र धेरै सङ्ख्यामा यूनानी विश्वासीहरूले येशूमा विश्वास गरिरहेका थिए। यसै कारण तिनै यूनानी विश्वासीहरूलाई येशू को हुनुहुन्छ भने राम्ररी चिनाउनको लागि यूहन्नाले यो चौथो सुसमाचारको पुस्तक लेख्नुभएको थियो। साथै धेरै बाइबलविदहरूको भनाइअनुसार मत्ती, मर्कुस, लुकाले येशू ख्रीष्ट प्रभुको बारेमा दिनुभएका धेरै जानकारीहरूमा यूहन्नाले पनि थप जानकारीहरू दिनको लागि उहाँले यो सुसमाचारको पुस्तक लेख्नुभएको थियो। अरू धेरै मानिसहरूको भनाइअनुसार मण्डलीभित्र फैलिरहेको झुटो शिक्षालाई प्रतिकार गर्न र साथै ठूलो सङ्ख्यामा बढिरहेको बप्तिस्मा दिने यूहन्नाका चेलाहरूमाझ फैलिरहेको भुललाई अन्त गर्ने जस्ता उद्देश्यहरू लिएर पनि यो पुस्तक लेखिएको थियो भनिन्छ। अब त्यहाँ के छ भन्दाखेरि यूहन्ना बप्तिस्मा दिने उमेरमा येशू ख्रीष्ट प्रभुभन्दा ठुलो हुनुहुन्थ्यो र त्यहाँको संस्कृति अनुसार, त्यहाँको परम्परा अनुसार उमेरमा ठुलो मान्छेलाई अथवा उमेरमा ठुलोलाई बढी आदर गरिन्थ्यो अथवा उनीहरूको कुरा बढी सुनिन्थ्यो। यसै कारणले यूहन्नाले येशू ख्रीष्ट प्रभु चाहिँ यूहन्नाभन्दा महान हुनुहुन्छ भने देखाउनको लागि पनि येशू ख्रीष्ट प्रभुमा केन्द्रित सुसमाचार उहाँले लेख्नु भएको हो, ताकि यी सबै भुल धारणाहरू, भुल शिक्षाहरू र भुल मतहरूको अन्त हुन सकोस्। अब म तपाईँलाई यो पुस्तकको आउटलाइन अथवा रूपरेखा प्रस्तुत गर्न गइराखेको छु। सुरुमा प्रस्तावना, जो अध्याय 1 को 11 देखि 18 पदमा तपाईँले पाउन सक्नुहुनेछ। दोस्रोमा येशू ख्रीष्ट प्रभुको प्रारम्भिक सेवकाई, जसलाई तपाईँ अध्याय 1 को 19 देखि 51 पदसम्म तपाईँले पढ्न पाउन सक्नुहुन्छ, जहाँ उहाँको निम्ति मार्ग तयार पार्न पठाइनु भएको यूहन्ना बप्तिस्मा दिनेको सेवकाई अध्याय 1 को 19 देखि 34 पदमा तपाईँले पाउन सक्नुहुनेछ। र दोस्रोमा येशूका प्रथम चेलाहरूको परिचय, जसलाई तपाईँले अध्याय 1 को 35 देखि 51 पदमा तपाईँले पाउन सक्नुहुन्छ। तेस्रोमा येशूको सार्वजनिक सेवकाई अनि उहाँले गर्नुभएका चिन्ह चमत्कारका कामहरू, साथै उहाँले दिनुभएका उपदेशहरू, जसलाई तपाईँले अध्याय 2 देखि 11 सम्म पाउनुहुनेछ। येशू ख्रीष्ट प्रभुले सार्वजनिक सेवकाई सुरुवात गर्नुभएपछि त्यस दौरानमा कुन कुन महत्त्वपूर्ण घटनाहरू घटे, यी सबै कुराहरू म तपाईँलाई संक्षिप्त रूपमा बताउन गइराखेको छु। सुरुमा तपाईँ काना सहरमा पानीलाई दाखमद्ध बनाउनु भएको पाउनुहुन्छ, जो अध्याय 2 अध्यायको 1 पददेखि लिएर 11 पदमा तपाईँ पढ्न सक्नुहुन्छ। दोस्रोमा येशू ख्रीष्ट प्रभु यरुशलेम जानुहुँदैछ
र त्यहाँ मन्दिरलाई शुद्ध पार्नुहुँदछ। यो घटना तपाईँले अध्याय 2 को 12 देखि 25 मा पाउनुहुन्छ। त्यसै गरिकन निकोदेमससितको वार्तालाप अध्याय 3 को 1 देखि 12 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। साथै यूहन्ना र येशूको समानान्तर सेवकाईको बारेमा तपाईँले 3 अध्यायको 22 देखि 4 अध्यायको 3 पदसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरिकन सामरिया स्त्रीसितको बातचित अध्याय 4 को 4 देखि 42 पदसम्म पाउन सक्नुहुन्छ। त्यस्तै उच्च अधिकारीको छोरालाई चङ्गाई पार्नुभएको घटना अध्याय 4 को 43 देखि 54 पदसम्म पाउन सक्नुहुन्छ। यरुशलेमको वर्षेनी चाडको यात्रा अध्याय 5 मा तपाईँले पाउन सक्नुहुन्छ। 5000लाई भोजन खुवाउनु भएको घटना अध्याय 6 मा तपाईँले पाउन सक्नुहुन्छ। छाप्रोबासको चाड मनाउन येशू जानुभएको अध्याय अथवा त्यो घटनाको विवरण 7 अध्यायदेखि 8 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। अन्धोलाई निको पार्नु भएको घटना अध्याय 9 मा तपाईँ पढ्न सक्नुहुन्छ। येशू ख्रीष्ट प्रभुले असल गोठालोको बारेमा भन्नुभएको कुरा अध्याय 10 को 1 देखि 21 पदसम्म पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन समर्पणको चाडमा बहस अध्याय 10 को 22 पददेखि 29 पदसम्म पढ्न सक्नुहुन्छ। यस्तै पिरिया प्रान्तमा येशूले गर्नुभएको सेवकाईको बारेमा वृत्तान्त अध्याय 10 को 40 देखि 42 पदसम्म पाउन सक्नुहुन्छ। यस्तै गरिकन लाजरसलाई बिउताउनु भएको घटना अध्याय 11 मा पाउन सक्नुहुन्छ। यसै गरी पवित्र सप्ताह बारे अध्याय 12 देखि 19 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। येशूको पाउमा अत्तर घसेको घटना अध्याय 12 को 1 देखि 11 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। यरुशलेमको विजयी प्रवेश अध्याय 12 को 12 देखि 19 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। यूनानीहरूको आगमन अध्याय 12 को 20 देखि 36 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। यहुदीहरूको लगातार अविश्वासलाई तपाईँले अध्याय 12 को 37 देखि 50 पदसम्म पढ्न सक्नुहुन्छ। येशूले आफ्नो विदाई अघि दिनुभएका उपदेशहरू अध्याय 13 देखि 17 अध्यायसम्म पढ्न सक्नुहुन्छ। येशूलाई धोका दिएको र पक्राउ पर्नुभएको घटना अध्याय 18 को 1 देखि 12 पदसम्म पढ्न सक्नुहुन्छ। येशूलाई क्रुसमा चढाइएको र दफनाइएको घटना 19 अध्यायको 16 देखि 42 पदसम्म पढ्न सक्नुहुन्छ। अब 5औं खण्डमा येशूको पुनरुत्थान सम्बन्धमा तपाईँले पढ्न सक्नुहुन्छ, जो तपाईँले अध्याय 20 को 1 देखि 29 पदमा पाउन सक्नुहुन्छ। यो सुसमाचार लेख्नुको उद्देश्य यूहन्नाले 20 अध्यायको 30 देखि 31 पदमा खोल्नु भएको छ र येशूको अन्तिम भनाइलाई यूहन्नाले अध्याय 21 मा समावेश गर्नुभएको छ। आउनुहोस् अब हामी विस्तारसित एक एक पद गर्दै पुस्तकको अध्ययन गर्नतर्फ अगाडि बढ्नेछौँ। पहिलो भाग थियो प्रस्तावना, जसलाई हामी 1 अध्यायको 11 पददेखि 18 पदहरूमा पाउँदछौँ। आउनुहोस् अब म तपाईँको निम्ति पहिलो अध्यायको पहिलो पद वाचन गर्न गइरहेको छु। यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यूहन्नाले यो चौथो सुसमाचारलाई ग्रीक भाषामा लेख्नु भएको थियो र ग्रीक भाषामा वचनलाई हो लोगोस भनिन्छ भने परमेश्वरलाई हो थियोस भनिन्छ। जब यूहन्नाले वचन परमेश्वर हुनुहुन्छ भने भन्नुभयो, ग्रीक भाषामा वचन परमेश्वर जस्तै देखिनुहुन्छ भन्ने होइन, तर मन, हृदय र व्यक्तित्व पुरैमा वचन सिद्धतामा परमेश्वर नै हुनुहुन्थ्यो भन्ने अर्थ लाग्थ्यो। जसरी सबै कुराको सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँको अस्तित्व थियो, त्यसै गरिकन यी सबै भौतिक कुराहरूको अन्त भइसके पश्चात पनि उहाँको अस्तित्व कायमै रहनेछ। उहाँ निरन्तर अस्तित्वमा रहिरहनुहुनेछ। सबै कुराहरू भित्र जानेछन् तर परमेश्वर रहिरहनुहुन्छ। उहाँको अस्तित्व कायम नै रहनेछ, किनकि सबै थोकको सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँ परमेश्वरसित हुनुहुन्थ्यो। यूहन्नाले आफ्नो पहिलो पत्रको 1 अध्याय त्यसको 1 पद र 2 पदमा वचनको सम्बन्धमा यसरी भन्नुभएको छ कि उहाँ सुरुदेखि हुनुहुन्थ्यो र उहाँ पिताको साथमा हुनुहुन्थ्यो। यसको अर्थ
सबै थोकहरूको सृष्टि हुनुभन्दा अगाडिदेखि नै वचन हुनुहुन्थ्यो, उहाँको अस्तित्व थियो। अथवा उहाँ सृष्टि हुनुभएको होइन, उहाँ सृष्टि गर्ने हुनुहुन्थ्यो र उहाँ पितासँग हुनुहुन्थ्यो। यसलाई हामी कसरी बुझ्न सक्दछौँ भन्दाखेरि उहाँ सबै सृष्टि भन्दाखेरि पहिले हुनुहुन्थ्यो। सबै सृष्टिको आरम्भ भन्दाखेरि पहिलेदेखि नै उहाँ अस्तित्वमा हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। अब हामीहरू हिब्रू 1 अध्यायको 1 पदलाई पढ्नेछौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हिब्रूको लेखकले पनि यही कुरालाई पुष्टि गर्नुहुँदछ कि परमेश्वर पिताले उहाँद्वारा नै समस्त सृष्टिको रचना गर्नुभयो। एउटा सानो तर्क के छ भन्दाखेरि कि सबै थोकहरू चाहिँ उहाँद्वारा भएका हुन्, सबै थोक चाहिँ उहाँको कार्यद्वारा चाहिँ सम्पन्न भएका हुन्। जति पनि सृष्टिका कुराहरू छन् यी सबै परमेश्वरका हातका कामहरू हुन् र परमेश्वरले नै यी सबै थोकहरू बनाउनु भएको हो र बनाइएका सबै थोकहरू भन्दा पहिले नै परमेश्वर वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँको उपस्थिति, उहाँको अस्तित्व थियो। यूहन्ना 14 अध्यायको 9 पदमा येशू प्रभुले चेला फिलिपलाई सम्झाउनु भएको कुरा यहाँ हामी पाउँदछौँ। येशू प्रभुले फिलिपलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अब फेरि हामी हिब्रूको 1 अध्याय त्यसको 3 पदमा फर्केर जानेछौँ। यहाँ लेखिएको छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। यहाँ के लेखिएको छ भन्दा उहाँ परमेश्वरको वास्तविक प्रतिबिम्ब हुनुहुन्छ अथवा परमेश्वरकै वास्तविक रूप हुनुहुन्छ। येशू प्रभुले के भन्नुभयो भन्दाखेरि जतिले मलाई देखेका छन् तिनीहरूले स्वयं परमेश्वरलाई नै देखेका छन्, अथवा उहाँलाई देख्नु चाहिँ परमेश्वरलाई नै देख्नु थियो। अब हामीहरू दोस्रो पदलाई हामी अलिकति केलाउनेछौँ। यहाँ लेखिएको छ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। प्रियहरू, त्रिएकत्वको बारेमा बुझ्नको लागि हामीलाई परमेश्वरको विशेष अनुग्रहको आवश्यकता पर्दछ। पवित्र आत्मा परमेश्वरले मात्र त्रिएकत्वको बारेमा हामीलाई राम्ररी बुझाउन सक्नुहुन्छ। यसलाई हामी कुनै पनि उदाहरणहरू दिएर बुझाउन सक्दैनौँ। त्रिएकत्व यस्तो एउटा जटिल विषय हो जसलाई हामीले साधारण बोलीचालीको भाषामा हामीले बुझाउन सकिँदैनौँ। प्रियहरू, म यसघडी तपाईँलाई पुरानो नियमका केही पदहरू वाचन गर्न गइरहेको छु र सबभन्दा पहिला यशायाको 41 अध्यायको 4 पद म तपाईँको लागि वाचन गर्न गइराखेको छु। यहाँ वचनले भन्दछ, प्रारम्भदेखि अथवा आदिदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो, के म नै होइन र? म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लोसित रहने म उही नै हुँ। त्यस्तै मिकाको 5 अध्यायको 2 पदमा लेखिएको छ, तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्किआउनु हुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् आदिदेखि अर्थात् प्राचीन कालदेखि नै छ। स्पष्ट रूपमा यहाँ त्यही वचन अथवा येशू ख्रीष्ट प्रभुको बारेमा हामीले कुरा गरिरहेका छौँ अथवा मिका र यशायाले कुरा गरिराख्नु भएको छ। अब म तपाईँलाई नयाँ नियमबाट केही पदहरू पढ्न गइराखेको छु। सबभन्दा पहिलो पद चाहिँ यूहन्नाको 17 अध्याय त्यसको 5 पदबाट पढ्न गइराखेको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्।
उहाँले आफ्नो पितालाई यो बिन्ती गर्दै हुनुहुन्छ कि संसारको अथवा सृष्टिको उत्पत्ति हुनुभन्दा अगाडि जुन महिमा उहाँसँग थियो अथवा जुन महिमा उहाँको थियो, अब त्यही महिमाद्वारा उहाँको उपस्थितिमा मलाई महिमित पार्नुहोस्। त्यस्तै 17 को 24 पनि हामी पढ्न गइराखेको छौँ। यहाँ लेखिएको छ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहन् र मेरो महिमा देखुन्, अथवा जुन महिमा येशू ख्रीष्ट प्रभुसँग सृष्टिको अगाडि थियो त्यो महिमा यिनीहरूले देखुन्। म तपाईँको अगाडि अब अर्को पद पढ्न गइराखेको छु। यो पद हो यूहन्ना 17 अध्यायको 24 पद। यहाँ येशू प्रभुले आफ्नो पितालाई प्रार्थना गर्नुहुँदछ, पिता म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू अर्थात् जतिलाई उहाँले दिनुभएको छ म जहाँ छु मसँग रहन् र मेरो महिमा देखुन्, अर्थात् ती चेलाहरूले मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नु भएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। येशू प्रभु पहिला महिमामा हुनुहुन्थ्यो। अहिले येशू प्रभुले आफ्ना पितालाई प्रार्थना गर्दै हुनुहुन्छ कि हे पिता, तपाईँले जुन जुन व्यक्तिहरू मेरो चेला हुनको लागि दिनुभएको छ ती सबै व्यक्तिहरूलाई त्यो पहिलेको महिमा देखाइदिनुहोस्, जुन महिमा तपाईँले मलाई प्रेम गर्नुभएको हुनाले गर्दाखेरि मलाई दिनुभएको थियो। यी सबै पदहरूले यो कुरालाई पुष्टि गर्यो कि वचन चाहिँ सुरुमा अथवा आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 पदमा परमेश्वरको वचनमा लेखिएको छ कि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। म फेरि पनि यो पदलाई दोहोऱ्याउन चाहन्छु। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हामीले भर्खरै पढेको परमेश्वरको वचनमा दुईवटा विशेष शब्दलाई हामी पाउँदछौँ। एउटा शब्द हो जीवन र अर्को शब्द हो ज्योति। वास्तवमा भन्ने हो भने यूहन्नाले आफ्नो सुसमाचारलाई जीवन भन्ने शब्दबाट सुरुवात गर्नुहुँदछ र यही सुसमाचारलाई उहाँले जीवन भन्ने त्यही शब्दबाट नै अन्त गर्नुहुँदछ। अब जीवन र ज्योतिलाई हामी अलिकति परिभाषित गर्नेछौँ। अब जीवन भनेको के हो? जीवन भनेको विनाश, मृत्यु र दण्ड जस्ता शब्दहरूको विपरीत अर्थ लाग्ने शब्द हो र यसलाई हामी अलि विस्तारसँगले बुझ्ने प्रयास गर्नेछौँ। जब यूहन्नाले जीवनको बारेमा कुरा गर्नुहुँदछ, यो कस्तो किसिमको जीवन हो त्यसलाई हामी अलिकति गहिराइमा गएर बुझ्ने प्रयास गर्नेछौँ। यसको अर्थ परमेश्वर मात्र यही अनियोस अर्थात् उहाँ अनन्त हुनुहुन्छ र अरू कुनै पनि सृष्टि भएका कुराहरूमा, सृष्टि भएका थोकहरूमा यो अनन्तता भन्ने कुरा हामीले पाउन सक्दैनौँ। अब येशू प्रभुले जुन अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ त्यो अनन्त जीवन परमेश्वरसँग भएको अनन्त जीवन हो। अर्थात् येशू प्रभुले जुन अनन्त जीवनको प्रतिज्ञा गर्नुहुन्छ परमेश्वर पितामा, त्यो अनन्त जीवन चाहिँ परमेश्वरमा पाइने अनन्त जीवन हो, यही अनियस हो। यसकारण जुन अनन्त जीवन परमेश्वर पितामा छ त्यही अनन्त जीवन येशू प्रभुले पिताद्वारा हामीलाई दिनुहुने प्रतिज्ञा गर्नुहुन्छ। बाइबलमा लेखिएको कुरा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले हामीलाई आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अर्थात् परमेश्वरमा त्यो अनन्त जीवन छ र त्यो अनन्त जीवन चाहिँ पुत्रले परमेश्वरद्वारा हामीलाई दिन चाहनुहुन्छ। अनि यो अनन्त जीवन अरू कुनैमा पाइने अनन्त जीवन होइन, यो पिताकै अनन्त जीवन हो। जस्तो अनन्त जीवन उहाँसँग छ त्यही अनन्त जीवन पुत्रले पिताद्वारा हामीलाई दिन चाहनुहुन्छ, दिने प्रतिज्ञा गर्नुभएको छ। यो अनन्त जीवन तिनीहरूले पाउँदछन् अथवा
पुत्रले तिनीहरूलाई दिने प्रतिज्ञा गर्नुहुन्छ जसले येशू प्रभुलाई विश्वास गर्दछ। अब म तपाईँको निम्ति यूहन्ना 10 अध्यायको 10 पदबाट वाचन गर्न गइराखेको छु। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। येशू प्रभुले भन्नुहुँदछ कि चोर अर्थात् शैतान, जसले चाहिँ हाम्रो आनन्द, खुसी, परमेश्वरसित भएको हाम्रो घनिष्ठ सम्बन्ध, हामीले पाएको मुक्ति, उद्धार, शान्ति, यी सबै थोकहरू जो हामीले परमेश्वरबाट प्राप्त गरेका छौँ, ती सबै थोकहरू चाहिँ हामीबाट चोरी गर्न चाहँदछ र त्यति मात्र होइन, हामीलाई नाश पनि पार्न चाहँदछ। तर येशू ख्रीष्ट प्रभु आउनुभयो ताकि हामीले उहाँमा भएको प्रशस्तको जीवन हामीले पाउन सकौँ। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जहाँ परमेश्वर हुनुहुँदछ त्यहाँ आशिषको भरपुरी हुँदछ, जहाँ परमेश्वर हुनुहुँदछ त्यहाँ आनन्दको भरपुरी हुँदछ, जहाँ परमेश्वर हुनुहुँदछ त्यहाँ जीवनको भरपुरी हुँदछ। र परमेश्वर चाहिँ हामी कहाँ आउन चाहनुहुन्छ, हामीमा आउन चाहनुहुन्छ ताकि हामीले त्यो प्रशस्तको जीवन हामीले पाउन सकौँ। अब म तपाईँको निम्ति अर्को पदबाट पढ्न गइराखेको छु, जुन पहिलो यूहन्नाको 1 अध्याय त्यसको 5 देखि 7 पदसम्म म पढ्न गइराखेको छु। यहाँ लेखिएको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। भर्खरै मात्र हामीले जीवन के हो भन्ने विषयमा सिक्यौँ। अब हामीले ज्योति के हो भन्ने विषयमा केही कुराहरू सिक्नेछौँ। तपाईँलाई याद छ, जब परमेश्वरले आकाश अनि पृथ्वी बनाउनु भयो, सबै कुराहरू अस्तव्यस्त थियो, सबै कुराहरू मिलेका थिएनन्। अनि त्यसपछि परमेश्वरले उज्यालो होस् भनिकन आज्ञा दिनुभयो र सबै कुराहरू उज्यालो भयो र सबै कुराहरू व्यवस्थित हुन थाल्यो। अन्ध्यारो भन्ने बित्तिकै नमिलेका कुराहरू हुन सक्दछ, पापका कुराहरू। तर जब परमेश्वरको ज्योति, परमेश्वरको ज्ञान, परमेश्वरको महिमा प्रकट हुँदछ, त्यसपछि सबै कुराहरू सुव्यवस्थित हुन थाल्दछ, सबै कुराहरू व्यवस्थित हुन थाल्दछ। ज्योति त्यही नै हो। येशू प्रभुले भन्नुभयो कि म संसारको ज्योति हुँ, अथवा संसारमा जति पनि अन्धकार छ, जति पनि पापको कारणले गर्दाखेरि अन्धकार छाएको छ, येशू ख्रीष्ट प्रभुले माथि पिताबाट ज्योति लिएर आउनुभयो ताकि त्यस ज्योतिमा मानिसहरूले परमेश्वरलाई पाउन सकुन्। अनि ज्योतिले के गर्दछ भन्दाखेरि ज्योतिले चाहिँ अन्धकारलाई भगाउँदछ। जहाँ ज्योति हुँदछ त्यहाँ अन्धकार टिक्न सक्दैन, जहाँ परमेश्वर हुनुहुँदछ त्यहाँ पाप टिक्न सक्दैन, जहाँ परमेश्वरको महिमा हुँदछ त्यहाँ पापको कुनै पनि स्थान हुँदैन। त्यसको ठिक विपरीत जहाँ उज्यालो हुनुहुन्न त्यहाँ पाप व्याप्त हुँदछ, त्यहाँ पाप प्रशस्त मात्रामा हुँदछ, पापको आधिपत्य हुँदछ, पापको शासन हुँदछ। तर जहाँ ज्योति आउनु हुँदछ त्यहाँ पाप हटेर जाँदछ, पाप लुप्त हुँदछ, त्यो भाग्दछ। अब केही पदहरू फेरि हामी हेर्नेछौँ। पहिलो पद छ यूहन्ना 8 अध्यायको 12। यहाँ लेखिएको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यहाँ स्पष्ट रूपमा येशू प्रभुले पापको कुरा गर्दै हुनुहुन्छ, किनभने अन्धकार भनेको नै पाप हो, अन्धकार भनेको चाहिँ अज्ञानता हो। र जब हामी परमेश्वरको ज्ञानदेखि बाहिर हुँदछौँ त्यहाँ हामी पापमा हुँदछौँ। र जब
हामी परमेश्वरको ज्योतिमा उज्यालोमा आउँदछौँ, ती सबै पापहरू चाहिँ हामीबाट भाग्दछन्। यसरी भन्नुभयो, म संसारको ज्योति हुँ, अनि जसले मलाई पछ्याउँदछ, जसले म ज्योतिलाई पछ्याउँदछ, त्यो फेरि पापमा हिँडडुल गर्ने छैन। अर्को पद छ पहिलो पत्रुस 2 अध्यायको 9 पद। यहाँ लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। प्रियहरू, तपाईँलाई थाहा छ, जब हामीहरूले नयाँ जन्म पाएका थिएनौँ, हामीहरू अझै पनि अज्ञानतामा थियौँ, तपाईँहरूमध्ये धेरैलाई थाहा छ कि हामीले यसरी प्रार्थना गर्ने गर्थ्यौँ, तमसोमा ज्योतिर्गमय, अर्थात् अन्धकारबाट हामीलाई ज्योतिमा ल्याउनुहोस्। हामी अन्धकारमा थियौँ त्यति बेला, हामीलाई केही कुराको ज्ञान थिएन। परमेश्वर को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि हामीलाई ज्ञान थिएन। हामी कहाँ छौँ, हामी किन यस संसारमा आएका छौँ, र यो संसारमा आएर मरेपछि हामी कहाँ जानेछौँ, हाम्रो के हाल हुनेछ मरेपछि, केही कुराको पनि हामीलाई ज्ञान थिएन। वास्तवमा भन्ने हो भने हामी बाँकी पशु सरह हामी यस संसारमा जीवन काटिरहेका थियौँ। तर जुन दिन परमेश्वरले आफ्नो ज्योति हाम्रो जीवनमा चम्काउनु भयो, त्यस दिनदेखि हाम्रो जीवन परिवर्तन भयो। प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरको ज्ञान जुन दिन मैले पाएँ, परमेश्वरको बारेमा जुन ज्ञान मैले जुन दिन मैले पाएँ, त्यस दिनदेखि म एउटा बेग्लै जीवन जिइराखेको छु। तपाईँलाई थाहा छ मैले के भनिराखेको छु, किनभने तपाईँले पनि यसो प्रभुलाई पाउनु भएको छ भने तपाईँले मेरो भनाइलाई स्पष्टसँग बुझ्न सक्नुहुन्छ। अब म तपाईँको निम्ति एउटा अर्को पद पढ्न गइराखेको छु। यो पद मत्तीको 5 अध्याय त्यसको 13 देखि 16 पदसम्म छ, र यहाँ येशू ख्रीष्ट प्रभुले आफ्ना 12 प्रेरितहरूलाई उपदेश दिइराख्नु भएको छ। येशूले भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने, र त्यो त बाहिर फारिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्, र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। येशू प्रभुले आफ्ना 12 जना प्रेरितहरूलाई यो शिक्षा दिइराख्नु भएको छ। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट प्रभुले आफ्ना 12 जना प्रेरितहरूलाई लगभग 2 वर्षको सेवकाईको अन्तरालपछि चुन्नुभयो, र त्यसपछि करिब 1.5 वर्ष जस्तो उहाँले अझ उहाँलाई सिकाउने कामहरू गर्नुभयो, उहाँलाई अझ प्रशिक्षण दिने कामहरू गर्नुभयो। र यो बेला येशू प्रभुले आफ्ना ती 12 जना चेलाहरूलाई यो सन्देशहरू दिइराख्नु भएको छ, उपदेश दिइराख्नु भएको छ। अनि उहाँले ती प्रेरितहरूलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ यस संसारका ज्योति हो, अनि यो संसारका मानिसहरूले चाहिँ तिमीहरूमा भएको त्यो उज्यालो देख्न सकोस्, ताकि उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्न सकुन्। अब म तपाईँको निम्ति 1 अध्यायको 6 पद पढ्नेछु। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। अब यूहन्ना बप्तिस्मा दिने को हुनुहुन्थ्यो? यूहन्ना बप्तिस्मा दिने पुजारी जकरिया र एलिशिबाका छोरा हुनुहुन्थ्यो। एलिशिबा मरियमको नातेदार हुनुहुन्थ्यो। यस अर्थमा यूहन्ना बप्तिस्मा दिने र प्रभु येशू हुन सक्दछ काकाको छोरा अथवा मामाको छोरा हुनुहुन्थ्यो, वा कजन ब्रदर्स हुनुहुन्थ्यो। र बप्तिस्मा दिने यूहन्नाको सेवकाई चाहिँ उजाड स्थानमा गराउनेका आवाज थियो, अर्थात् येशू ख्रीष्ट प्रभुको निम्ति एउटा अग्रदूत
भनेर चाहिँ उहाँ आउनुभएको थियो। तपाईँलाई थाहा छ यूहन्नाको सेवकाई केही समय अगाडि येशू प्रभुको सेवकाई भन्दाखेरि केही समय अगाडि सुरुवात भएको थियो र यस अर्थमा येशू ख्रीष्ट प्रभुको निम्ति साथै उहाँको भावी सेवकाईको निम्ति उहाँ बाटो तयार पार्नको लागि साथै एउटा पूर्वाधार तयार पार्नको लागि परमेश्वरले यूहन्ना बप्तिस्मा दिनलाई अगाडि पठाउनु भएको थियो। मत्तीको 11 अध्यायको 10 देखि 14 पदमा लेखिएको छ कि तिनी पछिल्लो दिनमा आउनु हुने एलिया थिए, अर्थात् एलियाको शक्ति, एलियाको अभिषेकमा अनि एलियाकै जोशमा उहाँले पश्चातापको प्रचार गर्नुहुन्थ्यो र मानिसहरूलाई उहाँले पश्चातापको बप्तिस्मा दिनुहुन्थ्यो। अब सुसमाचारका लेखक यूहन्नाले बप्तिस्मा दिने यूहन्नालाई अलि बेग्लै प्रकारले परिचित गराउनु भएको छ। मर्कुस, लुका अनि मत्ती भन्दाखेरि अलि बेग्लै तरिकाले परिचित गराउनु भएको छ। मत्तीले र मर्कुसले यहुदियाको उजाड स्थानमा बप्तिस्मा दिने यूहन्नाले गरेको सेवकाईदेखि सुरुवात गरेर उहाँको परिचय दिएका छन् भने तर लुकाले चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म बाल्यकालदेखि नै उहाँको परिचय दिनुहुँदछ। अब म तपाईँको निम्ति 7औं पद पढ्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यो ज्योतिको गवाई दिन उनी साक्षी भई आए, अथवा बप्तिस्मा दिने यूहन्ना चाहिँ त्यो ज्योति अथवा येशू प्रभुको गवाई दिनको निम्ति साक्षी भई आए, अथवा उहाँभन्दा अगाडि उहाँको निम्ति मार्ग तयार पार्नको निम्ति, उहाँको निम्ति सेवकाईको पूर्वाधारहरू तयार पार्नको निम्ति, उहाँको निम्ति गवाई दिनको लागि चाहिँ उहाँ अघि उहाँ आउनुभयो। अनि वास्तवमा भन्यो भने जब जुन प्रकारले बप्तिस्मा दिने यूहन्नाले सेवकाई गर्नुभएको थियो, एकदमै उहाँ जोशको साथ, जसरी अघि मैले त्यो पदमा हामीले पढ्यौँ कि उहाँ चाहिँ एलियाको जोशमा उहाँले सेवकाई गर्नुभयो। उहाँ उजाड स्थानतिर गएर, मरुभूमितिर गएर उहाँले पश्चाताप गर्नको निम्ति मानिसहरूलाई उहाँले प्रचार गर्नुभयो र जुन प्रकारले जस्तो खालको किसिमले उहाँले सुसमाचार प्रचार गर्नुभयो, धेरै यहुदीहरूले कतै बप्तिस्मा दिने यूहन्ना नै आउनेवाला मसिहा त हुनुहुन्न भने एक प्रकारले अनुमान गरेका थिए। अब म तपाईँको निम्ति 8औं पद पढ्न गइरहेको छु। यहाँ लेखिएको छ, तर तिनी आफै ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाई दिनलाई तिनी आए। अनि स्वयं यूहन्नाले पनि यो कुरालाई स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, म ख्रीष्ट होइन, म त्यो ज्योति होइन, तर त्यो ज्योतिको एउटा गवाई मात्र हो। उहाँ वचन हुनुहुन्छ, तर म केवल एउटा आवाज मात्र हो, उजाड स्थानमा कराउनेको आवाज मात्र हो भनिकन उहाँले मानिसहरूलाई चाहिँ गवाई दिए। 9 पद, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। साँचो ज्योति भन्दाखेरि येशू ख्रीष्ट प्रभु आउँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट प्रभु हुन त आइसक्नु भएको थियो, तर पनि उहाँको सेवकाई उहाँले सुरुवात गरिसक्नु भएको थिएन, तर उहाँ अब आउने क्रममा हुनुहुन्थ्यो, आउनै लागिराख्नु भएको थियो। अब म तपाईँको निम्ति 10 र 11 पद पढ्न गइराखेको छु। यहाँ लेखिएको छ, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूका अर्थात् यहुदी जातिहरूका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूका अर्थात् यहुदी जातिहरूले उहाँलाई ग्रहण गरेन, उहाँलाई चिनेन। म तपाईँको निम्ति 2 कोरिन्थी 4 अध्यायको 4 पद म अहिले पढ्न गइराखेको छु। यहाँ लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यहाँ स्पष्ट रूपमा लेखेको छ कि संसारको देव भनेको चाहिँ शैतानले चाहिँ अविश्वास गर्ने मानिसहरूको आँखामा चाहिँ एकदमै बाक्लो कालो पट्टी बाँधिदिएको छ, जसको कारणले गर्दाखेरि उनीहरूसँग आँखा भए तापनि महिमाका परमेश्वरलाई चाहिँ देख्न सक्दैनन्, देख्न असमर्थ हुँदछन्। यहाँ
यहुदी जातिहरूलाई परमेश्वरले चुन्नुभयो। यहुदी जातिहरू चुनिएका जातिहरू थिए, परमेश्वरले चुन्नुभएको जाति थियो, परमेश्वरले करार बाँध्नुभएको जाति थियो। स्वयं येशू ख्रीष्ट प्रभु पनि जब यस संसारमा आउनुभयो, उहाँ पनि एउटा यहुदी बालक भएर चाहिँ उहाँ जन्मनुभयो। यहुदी बालकै रूपमा उहाँ बढ्नुभयो, हुर्कनुभयो र उहाँ एउटा यहुदी व्यक्तिको रूपमा चाहिँ उहाँ हुर्कनुभयो। तर यहुदी संस्कृतिमा, यहुदी परम्परामा अनि मोसाकै व्यवस्थामा उहाँ हुर्कनु भए तापनि मानिसहरूले चाहिँ येशू प्रभुलाई परमेश्वर हुनुहुन्छ भनिकन चिनेनन्। उहाँ केही समयको लागि मात्र उहाँ आउनुभएको थिएन, तर उहाँ 33.5 वर्षको लागि यस संसारमा आउनुभएको थियो र त्यत्रो समयसम्म मानिसहरूको बीचमा रहँदाखेरि पनि मानिसहरूले चाहिँ येशू प्रभुलाई चिन्न सकेन, येशू प्रभुलाई उनीहरूले जान्न सकेन। किनभने समस्या के थियो भन्दाखेरि यहुदीहरूको आँखामा चाहिँ अन्धकारका शक्तिले, संसारको देवहरूले चाहिँ कालो पट्टी, बाक्लो पट्टी बाँधिदिएको थियो। उनीहरूको हृदय एकदमै कठोर भएको थियो, पापले गर्दाखेरि उनीहरूको हृदय एकदमै कठोर भएको थियो र उनीहरूले परमेश्वरलाई देख्न सकेनन्। पापको यही एउटा असर हुँदछ, प्रभाव हुँदछ। जब हामी पाप गर्दछौँ, हाम्रो हृदय असंवेदनशील बन्दछ अथवा यसले कुनै पनि कुरालाई थाहा गर्न सक्दैन। हाम्रो आँखामा एकदमै बाक्लो जालो लाग्दछ। जति नै परमेश्वरले हामीलाई अथवा हाम्रो बीचमा आफैलाई प्रकट गर्न कोसिस गर्नुभए तापनि हाम्रो आँखामा लागेको पट्टीले गर्दाखेरि, आँखामा लागेको जालोले गर्दाखेरि हामी परमेश्वरलाई देख्न असमर्थ हुँदछौँ अथवा अशक्त हुँदछौँ। अब म तपाईँको निम्ति यिर्मया 10 अध्यायको 11 र 12 पद पढ्न गइरहेको छु। तिनीहरूलाई यसो भन, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तर परमप्रभुले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनु भयो। अब म तपाईँको निम्ति अर्को पद पढ्न गइरहेको छु। यो हो हिब्रू 1 अध्यायको 2 पद। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त पृथ्वी रच्नु पनि भयो। उहाँले सबै थोक बनाउनु भएको, उहाँले नै सबै कुराहरू बनाउनु भएको। अघि हामीले यस बारेमा हेरिसकेका छौँ। जब परमेश्वर पिताले उहाँले आज्ञा दिनुभयो, जब उहाँले बोल्नुभयो, त्यो बोलिएका वचनहरू चाहिँ स्वयं ख्रीष्ट हुनुहुन्थ्यो र ख्रीष्टद्वारा परमेश्वर पिताले सबै कुराहरूको सृष्टि गर्नुभयो, सबै कुराको रचना गर्नुभयो। 12 पद म तपाईँको लागि पढ्न गइराखेको छु। तर जतिले उहाँलाई ग्रहण गरे, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले अर्थात् येशू प्रभुले अथवा वचनले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरूलाई भनेको चाहिँ जसले येशू प्रभुलाई ग्रहण गरे, उहाँलाई आफ्नो जीवनमा अपनाए र उहाँको नाउँमाथि विश्वास गरे, येशू प्रभुले त्यस्ता विश्वास गर्ने व्यक्तिहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वर स्वयंले नै उहाँको पुत्र हुने अधिकार दिनुभयो। अब हामीले 3टा कुरालाई अलिकति हेर्नेछौँ, अलिक खिलाएर हेर्नेछौँ। यहाँ लेखिएको छ ग्रहण गरे, नाउँमाथि विश्वास गर्नु अनि सन्तान हुने अधिकार। यो 3टा शब्दलाई हामीले अलिकति विचार गरौँ र यो शब्दलाई हामी बाइबलका पदहरूले र यी शब्दहरूलाई हामी बाइबलको पद पढ्दै बुझ्नेछौँ। रोमी 8 अध्यायको 14 देखि 17 पद म तपाईँको लागि पढ्न गइरहेको छु। रोमी 8 अध्यायको 14 देखि 17 पद। यहाँ लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ,
तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। तर सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझी उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। मलाई येशू प्रभु र निकोदेमसको त्यो वार्तालापको सम्झना आयो। येशू प्रभुले निकोदेमसलाई बडो स्पष्ट शब्दमा भन्नुभयो, यदि तिमी परमेश्वरको राज्यको सहभागी हुन चाहन्छौ भने तिमीलाई नयाँ जन्म लिनुपर्छ, अथवा तिम्रो नयाँ जन्म हुनु आवश्यक छ। अनि नयाँ जन्म कसरी हुन्छ भन्दाखेरि येशू प्रभुले भन्नुभयो, यो चाहिँ आत्माबाट हुने कुरा हो, शरीरबाट हुने कुरा होइन, तर यो चाहिँ पवित्र आत्माबाट हुने कुरा हो। जब परमेश्वरको पवित्र आत्मा हामीमा आउनु हुँदछ अनि हामीमा भएको त्यो मरेको आत्मालाई परमेश्वरले फेरि जागृत गराउनु हुँदछ, जीवित गराउनु हुँदछ, पुनर्जीवित गराउनु हुँदछ र हामी जागा हुँदछौँ, हामी फेरि जीवित हुँदछौँ र परमेश्वरको कुरा फेरि हामी सुन्न सुरु गर्दछौँ र परमेश्वरको कुरा फेरि हामी बुझ्न थाल्दछौँ। उहाँसँग हाम्रो संसार जो टुटेको थियो त्यो फेरि चालु हुँदछ, त्यो फेरि स्थापन हुँदछ। गलाती 4 अध्यायको 6 पद पनि हामी पढ्नेछौँ। गलाती 4 अध्यायको 6 पद पनि हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, तिमीहरू पुत्र भएका हुनाले, अर्थात् हामीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। देख्नुहुन्छ कि जब परमेश्वरले आफ्नो आत्मा हामीलाई पठाइदिनु हुँदछ अनि हामी परमेश्वर पितालाई अब्बा पिता भने हामी पुकार गर्दछौँ। रोमी 8 अध्यायमा त्यही कुरा भनिएको छ। जब पवित्र आत्मा हामीमा आउनु हुँदछ अनि पवित्र आत्माले चाहिँ हाम्रो आत्मालाई उहाँले चाहिँ जागृत गराउनु हुँदछ, जीवित गराउनु हुँदछ, पुनर्जीवित गराउनु हुँदछ। अनि जब त्यो आत्मा पुनर्जीवित हुँदछ, पवित्र आत्माले हाम्रो आत्मालाई यो कुरा भन्नुहुँदछ कि हामी परमेश्वरका सन्तान हौँ, तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ। किनभने हेर्नुहोस्, हामी शरीरबाट हाम्रो जन्म भएको छ अनि हामी शारीरिक रूपमा हाम्रो सांसारिक बुवा आमा हुनुहुँदछ, तर आत्मिकी रूपमा जन्म दिने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। उहाँले पवित्र आत्माद्वारा हामीलाई आत्मिकी रूपमा जन्म दिनुहुन्छ। र जसरी हाम्रो शारीरिक पिता हुनुहुँदछ, संसारिक पिता हुनुहुँदछ, त्यसै गरिकन हाम्रो आत्मिकी पिता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामी अब्बा पिता भनिकन एउटा स्वाभाविक रूपमा, एउटा प्राकृतिक रूपमा हामी उहाँलाई पुकारा गर्दछौँ। अनि वास्तवमै उहाँ हाम्रो पिता हुनुहुन्छ, किनभने उहाँले हामीलाई जन्म दिनुभएको हुँदछ। र यहाँ लेखिएको छ, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास छैनौ। एक समय थियो जब हामीहरू दास थियौँ, तर अब परमेश्वरले हामीलाई त्यो दासत्वबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ र अहिले हामीलाई उहाँले पुत्रत्वको अधिकार दिनुभएको छ। र पुत्रत्वको अधिकारमा चाहिँ हामी येशू ख्रीष्ट प्रभु सँगसँगै हामी परमेश्वरका सबै स्वर्गीय सम्पत्तिहरूका, उहाँका महिमित सम्पत्तिहरूका हामी बराबरीका हामी उत्तराधिकारी हुँदछौँ, बराबरीका अंश लाग्ने हामी भागीदार हामी बन्दछौँ। यस्तै हामी एफएसी 2 अध्यायको 8 देखि 9 पद पनि हामी पढ्नेछौँ। एफएसी 2 अध्यायको 8 पद र 9 पद हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त हामीले घमण्ड गर्नेछौँ। यो हाम्रो आफ्नै कर्मको कारणले गर्दाखेरि हामीले आत्मामा जन्म पाएका होइनौँ, यो परमेश्वरको अनुग्रह हेर्नुहोस्। परमेश्वरले जसरी अब आत्माको जुन प्रकारको प्रकृति हुँदछ, आत्मा जता मन लाग्दछ उतै जानु हुँदछ। जसरी हावा जता बहन मन लाग्दछ उसलाई उतै बहँदछ, त्यस्तै गरिकन
आत्मा अथवा पवित्र आत्मा पनि उहाँ सार्वभौम इच्छा अनुसार उहाँ चल्नुहुँदछ। अनि जसलाई उहाँले अनुग्रह गर्नुहुँदछ, कुनै कामको आधारमा होइन, उसको योग्यताका आधारमा होइन, उसको रूपको आधारमा होइन, अथवा उसको पृष्ठभूमिको आधारमा होइन, तर जसलाई चाहनुहुँदछ उहाँले अनुग्रह गर्नुहुँदछ। र त्यस व्यक्तिले जब अनुग्रहद्वारा एउटा विश्वास गर्ने क्षमता प्राप्त गर्दछ र उसले परमेश्वरमा विश्वास गर्दछ, ऊ परमेश्वरको सन्तान हुँदछ। अनि उसको आफ्नो मेहनतद्वारा होइन, उसको आफ्नो शारीरिक इच्छाद्वारा पनि होइन, तर यो परमेश्वर र केवल परमेश्वरको अनुग्रहद्वारा मात्र यो सम्भव हुँदछ। तपाईँले जुन उद्धार मुक्ति पाउनु भएको छ, मैले जुन उद्धार मुक्ति पाएको छु, यो उद्धार मुक्तिमा मेरो एउटा सानो पनि योगदान छैन। केवल परमेश्वरको अनुग्रहले गर्दाखेरि मात्र मैले उद्धार पाएको छु। यसै कारणले गर्दाखेरि तपाईँले यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँले यही कुरा भन्नुपर्दछ कि यो उद्धार मुक्ति चाहिँ एकदमै विशुद्ध रूपमा परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि भएको हो। हामीले गर्ने सबै धर्म कर्मका कार्यहरू त बाइबलमा लेखिएको छ, त्यो एकदमै फाटेको थाङ्ना जस्तो हो। अनि फाटेको थाङ्ना भनेको चाहिँ जसरी महिनावारी हुँदछ, दिदीबहिनीहरूलाई महिनावारी हुँदछ र उहाँले कपडाहरूको प्रयोग गर्नुहुँदछ, कपडाहरूले त्यसलाई सफा गर्ने कामहरू गर्नुहुँदछ र त्यो थाङ्नाको कुरा यहाँ गरिएको छ, एकदमै मैला थाङ्नाको कुरा गरेको छ। हामीले गर्ने जति पनि धर्म कर्मका कामहरू छन्, ती सबै कामहरू चाहिँ त्यस्तै मैला थाङ्ना जस्तो मात्र हुँदछ, त्यसको कुनै पनि मूल्य छैन। त्यसबाट हामी केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ। जुन मुक्ति, जुन उद्धार तपाईँले पाउनुभएको छ, मैले पाएको छु, ईश्वरलाई विश्वास गर्ने समस्त संसारका मानिसहरूले पाएका छन्, ती सबै मुक्तिहरू चाहिँ केवल परमेश्वरको अनुग्रहको परिणाम हो। प्रभुलाई धन्यवाद दिन चाहन्छु। किनभने यदि मेरो आफ्नै कामले गर्दाखेरि हुन्थ्यो भने होइन, म त घमण्डी हुने थिएँ। सायद तपाईँले पनि घमण्ड गर्नुहुन्थ्यो होला, हुनसक्दछ मुक्तिमा पनि सायद अब केही फरक हुन्थ्यो होला। तपाईँले पाउनुभएको मुक्ति र मैले पाएको मुक्तिमा फरक हुन्थ्यो होला। तर परमेश्वरले विश्वास गर्ने समस्त मानिसहरूलाई एकै नासको अनुग्रह उहाँले गर्नुहुँदछ। त्यो अनुग्रह चाहिँ अनन्त जीवन हो। अघि हामीले हेऱ्यौँ होइन, अनन्त जीवन चाहिँ यस्तो खालको जीवन हो जुन जीवन चाहिँ केवल परमेश्वरसँग मात्र छ। अरू कुनै पनि कुराहरूमा अथवा अरू कुनै पनि व्यक्तिहरूमा त्यो अनन्त जीवन छैन। अनन्त जीवन परमेश्वरको अनन्त जीवन। यसो विचार गर्नुहोस् न कि यस्तै खालको जीवन जिउनको लागि यदि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्थ्यो भने के हुन्थ्यो होला? हामी बिमारी भइरहन्थ्यौँ, हामीलाई अभाव भइरहन्थ्यो, हामी मर्न पनि सक्दैनथ्यौँ र हामी यस्तै प्रकारले एउटा अनन्त एउटा जीवन जिराखेका हुन्थ्यौँ। तर परमेश्वरले दिनुहुने अनन्त जीवन चाहिँ यस्तो कुराको लागि हामीले पाउने अनन्त जीवन होइन। परमेश्वरले हामीलाई दिनुहुने अनन्त जीवन चाहिँ उहाँको अनन्त जीवन हो। उहाँमा के छ? उहाँमा आनन्द छ, खुसी छ, शान्ति छ, सबै कुराको परिपूर्णता छ, उहाँमा महिमा छ, कुनै रोग बिमार केही पनि छैन, आँसुहरू केही पनि छैन, एकदमै विशुद्ध, एकदमै असल जीवन उहाँमा छ। र त्यही असल जीवन येशू ख्रीष्ट प्रभुले पिताद्वारा हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस् अब हामीहरू 13 पदलाई पनि अब हेर्नेछौँ। म तपाईँको निम्ति पढ्न गइराखेको छु। 13 पदमा लेखिएको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। बडो चाखलाग्दो कुरा अघि हामीले निकोदेमसको कुरा गऱ्यौँ। अनि येशू प्रभुले भन्नुभयो, तिमीलाई नयाँ गरिकन जन्मनु आवश्यक छ। तर निकोदेमसले के बुझ्नुभयो भन्दाखेरि उहाँले एउटा शारीरिक जन्मको कुरा उहाँले चाहिँ बुझ्नुभयो। उहाँले भन्नुभयो कि फेरि आमाको गर्भमा प्रवेश गरेर फेरि निस्कनु हो? येशू प्रभुले भन्नुभयो होइन, किनभने शरीरबाट जन्मेको चाहिँ शरीर नै हुँदछ, तर आत्माबाट जन्मेको चाहिँ आत्मा नै हुँदछ। हामी दुई किसिमको जन्म हामी पाउँदछौँ।
एउटा जन्म चाहिँ शारीरिक जन्म हुँदछ र अर्को जन्म चाहिँ आत्मिक जन्म। शारीरिक जन्म हाम्रो बुवा आमाले उहाँको शारीरिक इच्छाद्वारा चाहिँ हामीलाई दिनुहुँदछ, अथवा उहाँले योजना बनाउनु हुँदछ अनि उहाँले योजना बनाएपछि हामीलाई उहाँले जन्म दिनुहुँदछ। आमाले हामीलाई 9 महिना आफ्नो कोखमा बोक्नुहुँदछ अनि त्यसपछि उहाँले हामीलाई शारीरिक रूपमा जन्म दिनुहुँदछ र हामी उहाँका सन्तानहरू बन्दछौँ। उहाँ हाम्रो बुवा आमा बन्नुहुन्छ अनि यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, किनभने संसारमा हाम्रो एउटै मात्र बुवा आमा हुनुहुँदछ, शारीरिक बुवा आमा। तर यहाँ परमेश्वरको सन्तान बन्नको निम्ति चाहिँ हामीलाई परमेश्वरबाट जन्म लिनु पर्दछ। हाम्रो बुवा आमाको जन्म दिने कुराबाट चाहिँ हामी परमेश्वरका छोराछोरी हामी हुन सक्दैनौँ। बुवा आमाको कारणले गर्दाखेरि अथवा बुवा आमाले दिएको जन्मको कारणले गर्दाखेरि हामी आत्मिकी छोराछोरी हुन सक्दैनौँ। बुवा आमाको कारणले हामी शारीरिक छोराछोरी शारीरिक सन्तान हुन सक्दछ भने परमेश्वरको सन्तान बन्नको निम्ति, परमेश्वरको छोराछोरी बन्नको निम्ति हामीलाई परमेश्वरकै आत्माद्वारा चाहिँ जन्म हुनु पर्दछ। र यहाँ तिनीहरू चाहिँ अथवा त्यस्ता विश्वासीहरू चाहिँ रगतद्वारा होइन अथवा शारीरिक इच्छाद्वारा होइन र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। परमेश्वरले नै हामीलाई जन्म दिनुहुँदछ, परमेश्वरले नै हामीलाई आत्मिक रूपमा जन्म दिनुहुँदछ अनि हामी उहाँका सन्तान हामी बन्दछौँ। चौध पदमा तपाईँको लागि पढ्न गइराखेको छु। 14 पदमा लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको पुत्रको जस्तो थियो, जुन महिमा पिताबाट आउनुभएको पुत्रको जस्तो थियो। हामी यशायाको 7 अध्याय त्यसको 14 पदमा हामी पढ्दछौँ। त्यहाँ लेखिएको छ, हेर कन्या गर्भवती हुनेछन्, अथवा कन्या मरियम गर्भवती हुनुहुनेछ र उहाँले एउटा पुत्र जन्माउनुहुनेछ अनि त्यो पुत्र चाहिँ येशू ख्रीष्ट प्रभु हुनुहुनेछ। अनि उहाँले यसरी यस संसारमा आउनको निम्ति, यो भौतिक संसारमा आउनको निम्ति उहाँले भौतिक एउटा शरीर उहाँले ग्रहण गर्नुभयो, शरीर उहाँले चाहिँ अपनाउनु भयो। अनि बाइबलमा लेखिएको छ कि परमेश्वरले नै येशू ख्रीष्ट प्रभुलाई अथवा वचनलाई त्यो शरीर तयार पारिदिनु भयो। हिब्रूको 10 अध्यायको 5 पदमा त्यही लेखिएको छ कि तर मेरो निम्ति तपाईँले एउटा शरीर तयार पार्नु भएको छ, एउटा भौतिक शरीर तयार पारिदिनु भएको छ। किनभने उहाँ भौतिक संसारमा आउँदै हुनुहुन्थ्यो, उहाँ त आत्मा हुनुहुन्थ्यो, पहिला वचन आत्मा हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँको कुनै भौतिक शरीर थिएन। तर जब परमेश्वरको त्यो प्रतिज्ञा जो उत्पत्तिको 10 अध्याय, परमेश्वरको त्यो प्रतिज्ञा जो उत्पत्ति 3 अध्यायको 15 पदमा लेखिएको छ, त्यो प्रतिज्ञालाई पूरा गर्नको लागि येशू ख्रीष्ट प्रभुलाई हाम्रो जस्तो एउटा शारीरिक चोला लिएर चाहिँ यस संसारमा आउनु पर्थ्यो। र उहाँले के गर्नु भन्दाखेरि उहाँले मरियमको सहायताद्वारा अथवा मरियमको सहयोगमा चाहिँ उहाँले एउटा भौतिक शरीर उहाँले धारण गर्नुभयो, जुन शरीर चाहिँ पिताले नै पुत्रको निम्ति तयार पारिदिनु भएको थियो। यस संसारमा आउनको निम्ति, बलिदान हुनको निम्ति, आउनको निम्ति, उहाँको उद्देश्य पूरा गर्नको लागि आउनको निम्ति, उहाँको इच्छालाई पूरा गर्नको निम्ति आउनको निम्ति। र त्यो शरीर उहाँले चाहिँ प्राप्त गर्नुभयो, एउटा शारीरिक शरीर प्राप्त गर्नुभयो। यसै कारण येशू ख्रीष्ट प्रभु चाहिँ 100% उहाँ ईश्वर हुनुहुन्थ्यो, तर साथसाथै 100% उहाँ मानिस पनि हुनुहुन्थ्यो। 100% उहाँ ईश्वरीय हुनुहुन्थ्यो, 100% उहाँ शारीरिक हुनुहुन्थ्यो अथवा शरीर हुनुहुन्थ्यो।
अब के लेखेको छ भन्दाखेरि उहाँ र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। अब अनुग्रह भन्ने ग्रीक भाषामा त्यसलाई करिस भनिन्छ। अनि करिसको अर्थ हुन्छ कृपा, दृष्टि, वरदान, आनन्द इत्यादि यसको अर्थ हुँदछ। अनि परमेश्वरले चाहिँ अब अनुग्रह हामीलाई गर्नुभएको छ। अब सत्यता भनेको चाहिँ एलेथिया भन्दछ ग्रीक भाषामा, त्यसको अर्थ हुन्छ सत्य र सच्चाइ भन्ने हुँदछ। उहाँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा आउनुभयो अथवा हाम्रो बीचमा बास गर्नुभयो। अब बास गर्नुभयो भनेको अर्थ चाहिँ अब उहाँ हाम्रो बीचमा पाल टाङ्नुभयो भनिकन हामीले बुझ्नु पर्दछ। तपाईँलाई थाहा छ जसरी उजाड स्थानमा परमेश्वर आफ्ना जातिहरूको बीचमा पालमा बास गर्नुभयो। त्यहाँ 40 वर्षसम्म उजाड स्थानमा पालमा परमेश्वर बास गर्नुभयो। अनि यही अर्थ हुन्छ कि परमेश्वर हामीसँग, हाम्रै वरिपरि, हाम्रै माझमा उहाँ चाहिँ बास गर्नुभयो। उहाँले वासस्थान बनाउनु भयो, पाल टाङ्नु भयो र हाम्रो बीचमा उहाँ बस्नुभयो, हाम्रो माझमा बस्नुभयो। उहाँले आफ्नो वासस्थान बनाउनु भयो। तिनको नाम इमानुएल राख्नेछ भनिकन स्वर्गदूतले भन्नुभयो। इमानुएलको अर्थ हुन्छ परमेश्वर हामीहरूसँग। येशू प्रभुको अर्को नाम चाहिँ इमानुएल पनि हो र इमानुएलको अर्थ हुन्छ परमेश्वर हामीहरूसँग। किनभने येशू प्रभु हो, उहाँ चाहिँ एउटा शारीरिक देह लिएर चाहिँ संसारमा आउनुभयो। हामीसँग 33.5 वर्ष बस्नुभयो। तर उहाँ येशू प्रभुमा उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। त्यो शरीरमा उहाँ परमेश्वर नै हाम्रो बीचमा हुनुहुन्थ्यो। किनभने हेर्नुहोस्, अब परमेश्वर त आत्मा हुनुहुन्छ। हामी एउटा भौतिक संसारमा बाँचिरहेका छौँ। अनि कसैले पनि परमेश्वरलाई उहाँको आत्मिक स्वरूपमा चाहिँ कसैले पनि देखेको छैन र देखेर कहिले पनि बाँचेको छैन। परमेश्वर उहाँ दृश्य हुनुहुन्छ। तर येशू ख्रीष्ट प्रभु चाहिँ उहाँ चाहिँ दृश्य हुनुभयो, उहाँ चाहिँ देखिन सकिने हुनुभयो। येशू ख्रीष्ट प्रभु देहमा आउनुभयो, भौतिक शरीर लिएर आउनुभयो र हामीले उहाँलाई देख्न सक्यौँ, उहाँलाई हामीले छुन सक्यौँ, उहाँसँग हामीले बातचित गर्न सक्यौँ। अनि उहाँ यस संसारमा हाम्रो बीचमा रहनुभयो, हाम्रो बीचमा पाल टाँगेर उहाँ बस्नुभयो, इमानुएल भएर बस्नुभयो, हामीसँग बस्नुभयो। केही समयको लागि यसो आएर फेरि उहाँ चाहिँ अल्प हुनु भएन, उहाँ अल्पिनु भएन उहाँ। तर हाम्रो बीचमा उहाँ स्थायी रूपमा 33.5 वर्षसम्म बास गर्नुभयो। अब यहाँ लेखेको छ, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनु भएको पुत्रको जस्तो थियो। अब महिमा भन्ने बित्तिकै यस बारेमा अझ राम्रो बुझ्न हामीलाई पुरानो नियम पढ्नुपर्छ अथवा पुरानो नियममा हामीलाई फर्केर जानुपर्छ। अनि एउटा विशेष शब्द छ, त्यसलाई चाहिँ सेकाइना भनिन्छ। अनि यहुदीहरूको निम्ति परमेश्वरको सेकाइना अति नै प्रिय थियो। अनि सेकाइना भनेको चाहिँ जो रहिरहन्छ, अघि जो दिगो रूपमा रहिरहन्छ भन्ने हुन्छ। अर्थात् मानिसहरूको माझमा देखिने गरी रहिरहने परमेश्वरको उपस्थिति, मानिसहरूको बीचमा देखिने गरी रहिरहने परमेश्वरको उपस्थितिलाई चाहिँ त्यो सकाइना भनिन्छ। अनि अब पुरानो नियममा परमेश्वरले त्यो सकाइना उहाँले चाहिँ धेरैचोटि उहाँले चाहिँ प्रकट गर्नुभयो पुरानो नियममा। साथै नयाँ नियममा पनि परमेश्वरले चाहिँ आफ्नो सकाइना, त्यो रहिरहने उहाँको उपस्थितिलाई चाहिँ उहाँले धेरै तरिकाद्वारा चाहिँ उहाँले प्रकट गर्नुभयो। म तपाईँको लागि 2-3 पदहरू पढ्न गइराखेको छु। प्रस्थान 16:10 लेखिएको छ। प्रस्थान 16:10 लेखिएको छ। यहाँ लेखिएको छ, अनि इजरायलका सारा समुदायसित हारुन बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। हेर्नुहोस्,
परमप्रभुको महिमा इजरायलीहरूले चाहिँ बादलमा त्यहाँ देखे। त्यस्तै गरिकन प्रस्थानकै 24 अध्यायको 16 पदमा पनि लेखिएको छ। त्यहाँ लेखिएको छ, परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिरह्यो। एकदमै बाक्लो बादल, सिनै पर्वतमा बाक्लो बादल छायो र परमेश्वरले त्यसरी 6 दिनसम्म आफ्नो महिमाले सिनै पर्वतलाई ढाकिदिनु भयो। र 7औं दिनमा परमप्रभुले बादलको बीचबाट मोसालाई बोलाउनु भयो। यसलाई चाहिँ सेखाइना भनिन्छ, अथवा परमेश्वरको रहिरहने उपस्थिति, एकदमै स्थिर भएर रहिरहने, निरन्तर रहिरहने परमेश्वरको उपस्थिति भनिकन यसरी हामी पढ्दछौँ। फेरि एक दुईवटा अझै पद पढ्न गइराखेको छु तपाईँको निम्ति, हामी सबैको निम्ति प्रस्थानकै 40 अध्यायको 34 पदमा पढ्न गइराखेको छु। चालीस अध्यायको 34 पदमा लेखिएको छ, तब भेट हुने पाल बादलले छोप्यो, जसरी अघि सिनै पर्वतमा बाक्लो बादल लागेको थियो त्यस्तै गरिकन भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। वासस्थान भरियो अथवा बादल जस्तो त्यो बादल, बाक्लो बादलले चाहिँ परमेश्वरको पवित्र वासस्थानलाई चाहिँ भरिदियो। यसलाई चाहिँ सेखाएन भनिन्छ। अनि इजरायलीलाई थाहा भयो यो चाहिँ अब परमेश्वरको उपस्थिति हो। इजरायलीलाई थाहा भयो कि परमेश्वरले चाहिँ आफ्नो एउटा रहिरहने उपस्थिति दिनुभएको छ। अन्तिम पदमा तपाईँको निम्ति पढ्न गरिराखेको छु। यो हो यशायाको 6 अध्याय त्यसको 3 पद। यशायाको 6 अध्याय त्यसको 3 पद। यहाँ लेखिएको छ, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ अनि सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ, अथवा सारा पृथ्वीलाई उहाँको महिमाले ढाकेको छ। सारा पृथ्वीलाई उहाँको महिमाले ढाकिदिएको छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। त्यस्तै गरिकन 8 अध्यायको 50 पदमा लेखिएको छ। 8 अध्यायको 50 पदमा यहाँ लेखिएको छ, तर म आफ्नै महिमा खोज्दिनँ, एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। यसो प्रभुले भन्नुहुन्छ, म आफ्नै महिमा खोज्दिनँ, तर म जसले मलाई पठाउनु भएको छ उहाँको महिमा म खोज्दछु। म उहाँको महिमा खोज्दछु। अनि म 54 पद पनि म तपाईँको लागि पढ्न गइराखेको छु। यहाँ लेखिएको छ, येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। यसको अर्थ उहाँसित जुन महिमा थियो त्यो सबै महिमा नै परमेश्वरको महिमा थियो, अथवा परमेश्वरबाट उहाँले पाउनु भएको महिमा थियो। उहाँको आफ्नै महिमा थिएन, उहाँ आफ्नै महिमा उहाँले खोज्नु पनि भएन, तर जति महिमा उहाँले प्रकट गर्नुभयो त्यो सबै प्रकट गरिएका महिमाहरू चाहिँ पिताले उहाँलाई गर्नुभएको महिमा थियो। अब 15 पद म तपाईँको लागि पढ्न गइराखेको छु। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनकि उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। अब यहाँ अलिकति यूहन्नाले अथवा सुसमाचारको लेखक प्रेरित यूहन्नाले बप्तिस्मा दिने यूहन्नाको सम्बन्धमा उहाँले के लेख्नुहुन्छ भन्दाखेरि, अथवा बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट प्रभुको बारेमा अथवा आफ्नै बारेमा उहाँले के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अलिकति बुझ्ने प्रयास गर्नेछौँ। यो चौथो सुसमाचार लेख्नुको अर्को प्रमुख कारण चाहिँ मानिसहरूले आफ्नो मनमा
बप्तिस्मा दिने यूहन्नालाई आवश्यकभन्दा बढी सम्मान नदिएका हुन् र ख्रिस्टलाई त्यो पहिलो स्थान दिउन् भन्ने थियो। अर्थात् त्यति बेला कतिजना मानिसहरूले चाहिँ यूहन्ना बप्तिस्मा दिने उमेरको हिसाबले येशू ख्रिस्ट प्रभुभन्दा अलि सिनियर हुनुभएको हुनाले गर्दाखेरि येशू प्रभुलाई भन्दा बप्तिस्मा दिने यूहन्नालाई बढी सम्मान दिएका थिए। अब यूहन्ना अथवा सुसमाचार लेख्ने यूहन्नाले यो भुललाई चाहिँ उहाँले करेक्ट गर्न चाहिराख्नु भएको छ। यस भुललाई चाहिँ उहाँले सुधार गर्न चाहिराख्नु भएको छ। किनभने यूहन्नाको आफ्नै शब्दमा येशू प्रभु चाहिँ उहाँ मात्र नभइकन सारा सृष्टिकै जेठो हुनुहुन्छ भनिकन उहाँले चाहिँ भन्नुभएको थियो। अथवा उहाँ हुनुभन्दा अगाडिदेखि नै येशू प्रभु चाहिँ हुनुहुन्थ्यो र सृष्टिको सुरुवात हुनुभन्दा अगाडिदेखि नै येशू प्रभु चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो भनिकन उहाँले गवाही दिनुभएको छ। यहाँ त्यही भनेको छ कि म पछि आउनुहुने अथवा येशू प्रभु चाहिँ मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। हेर्नुहोस्, अब मानिसहरूले उहाँको उमेरको हिसाबले यूहन्ना बप्तिस्मा दिनेलाई बढी आदर गरे, तर त्यही यूहन्ना बप्तिस्मा दिनेले मानिसहरूले गरेको त्यो भुललाई सच्याउँदै के भन्नुभयो भन्दाखेरि, होइन, येशू प्रभु त म भन्दाखेरि अगाडिदेखि नै हुनुहुन्थ्यो, उहाँ त सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँको अस्तित्वमा हुनुहुन्थ्यो, परमेश्वर पितासँग हुनुहुन्थ्यो भनिकन उहाँले भन्नुभयो। अनि त्यही कुरालाई यूहन्ना बप्तिस्मा दिनेले ती मानिसहरूलाई सच्याउनको निम्ति, ती मानिसहरूलाई त्यो भुल धारणाहरूबाट निकाल्नको निम्ति चाहिँ उहाँले यूहन्ना बप्तिस्मा दिनेले भन्नुभएको यो कुरालाई चाहिँ यहाँ उद्धृत गर्नुभएको छ। उहाँले यहाँ त्यो कुरालाई राखिदिनु भएको छ। अब यसैले बप्तिस्मा दिने यूहन्नाले येशूलाई उचाल्न भनेका कुराहरू अघिबाटै यसैले बप्तिस्मा दिने यूहन्नाले येशूलाई उचाल्न भनेका कुराहरूबाटै यूहन्नाले यो खण्डको सुरुवात गर्दछन्। अनि प्राचीन समयमा अघि मैले भनिहालेँ तपाईँलाई, उमेरमा ठुलो मानिसलाई बढी सम्मान गरिन्थ्यो, बढी सम्मान दिइन्थ्यो। यसै कारण हुनसक्छ मानिसहरूले येशूलाई भन्दा बप्तिस्मा दिने यूहन्नालाई बढी मान दिए। यसैले नै यूहन्नाले येशू आफू र सारा सृष्टिभन्दा नै पहिलेदेखि हुनुभएको बताए। हामीले के जान्नुपर्छ भन्दाखेरि, बप्तिस्मा दिने यूहन्नालाई मान्ने ती मानिसहरूले जस्तो भुल गरे, यूहन्नाले कहिले पनि त्यस्तो खालको भुल गर्नु भएन। यूहन्नाले जहिले पनि यो कुरालाई स्वीकार गर्नुभयो कि येशू प्रभु चाहिँ उहाँभन्दाखेरि ठुलो हुनुहुन्थ्यो, येशू प्रभु उहाँभन्दा ठुलो हुनुहुन्छ। उहाँले एकपल्ट यो पनि भन्नुभयो कि म त उहाँको जुत्ताको फिता बान्नको लागि पनि म योग्य छैन, उहाँको जुत्ताको फिता खोल्नको लागि अथवा बान्नको लागि पनि म योग्य छैन। अनि उहाँले यो पनि भन्नुभयो, म चाहिँ अब घट्नु आवश्यकता छ, अथवा मेरो सेवकाईहरू, मेरो जति पनि अब जुन मान सम्मान छ त्यो चाहिँ कम हुनु आवश्यक छ, र उहाँको सेवकाई चाहिँ अझ बढ्नु आवश्यकता छ, किनभने उहाँको सेवकाई त अनन्तको सेवकाई हो। अनि यूहन्नाको सेवकाई त एउटा सीमित समयको लागि थियो, र उहाँले त्यही भन्नुभयो कि मेरो सेवकाई चाहिँ अब अन्त भइराखेको छ, अन्त हुनुपर्छ, तर उहाँको सेवकाई चाहिँ अब बढ्नुपर्छ, अझै बढ्दै जानुपर्छ। यसै कारणले गर्दाखेरि म चाहिँ घट्नु आवश्यकता छ, तर उहाँ चाहिँ बढ्नु आवश्यकता छ, उहाँले त्यो कुरा भन्नुभएको थियो। हामीले त्यसलाई यूहन्नाको सेवकाईलाई अथवा यूहन्नालाई हामीले कहिले पनि भुल दृष्टिले चाहिँ हामीले हेर्नु हुँदैन। उहाँले कहिले पनि आफू चाहिँ येशू प्रभु भन्दाखेरि ठुलो हुनुभएको अथवा महान हुनुभएको कुरालाई उहाँले स्वीकार गर्नु भएन, उहाँले मान्नु भएन। 16 पदमा तपाईँको लागि पढ्न गइराखेको छु। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ।
अनि एउटा शब्द यहाँ चलाएको छ, त्यसलाई चाहिँ प्लेरोमा भनिन्छ। अब प्लेरोमा भनेको चाहिँ अब सम टोटल अफ अल द्याट इज इन गड, अथवा परमेश्वरमा भएको सबै थोक अथवा परमेश्वरमा भएको कुल थोकहरू भनेको चाहिँ यसरी भनिन्छ। अब हामी अहिले चलाउँदैछौँ यहाँ, त्यसलाई प्लेरोमा भनिन्छ। प्लेरोमाको अर्थ चाहिँ अब परमेश्वरमा भएका सबै थोकहरूको पूर्णता, अथवा परमेश्वरमा जति पनि थोकहरू छन् ती सबै थोकहरू भनिकन यहाँ भनेको छ, अथवा कुल सबै भन्ने अर्थ यहाँ लाग्दछ। अनि कलसी 1:19 लेखिएको छ कि ख्रिस्टमा परमेश्वरमा भएको सबै कुरा, ख्रिस्टमा एउटा शब्द यहाँ चलाएको छ, त्यो शब्द चाहिँ हो प्लेरोमा। प्लेरोमाको अर्थ हुन्छ सम टोटल अफ अल द्याट इज इन गड, अथवा परमेश्वरमा भएका सबै थोकहरू। अनि अघि हामीले जुन पद हामीले पढ्यौँ, उहाँमा अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि येशू ख्रीष्ट प्रभुमा जुन ईश्वरीय अनुग्रह थियो, अथवा जुन ईश्वरीय स्वभाव थियो, जुन ईश्वरीय गुण थियो, येशू प्रभुमा परमेश्वर पितामा भएको सम्पूर्ण जति पनि अनुग्रह थियो, सम्पूर्ण जति पनि उहाँमा जुन प्रेम थियो, जुन एउटा अनुग्रह थियो, जुन ईश्वरत्व उहाँमा थियो, ती सबै ईश्वरत्वका गुणहरू चाहिँ येशू ख्रीष्ट प्रभुमा त्यसको पूर्णतामा नै बास गर्दथ्यो भन्ने अर्थ लाग्दछ। परमेश्वरमा जति थियो येशू प्रभुमा एक्ज्याक्टली त्यति नै थियो, बराबर थियो। अनि सुसमाचारको लेखक यूहन्नाले पनि यही कुरालाई चाहिँ दर्शाउन चाहन्छ। येशू ख्रीष्ट प्रभु चाहिँ पिता बराबर हुनुहुन्छ। येशू ख्रीष्ट प्रभु चाहिँ पिता बराबर हुनुहुन्छ। उहाँको अनुग्रहमा, उहाँको शुद्धतामा, पवित्रतामा, महिमामा येशू ख्रीष्ट प्रभु चाहिँ पिता बराबर हुनुहुन्छ। यो कुरा चाहिँ उहाँले देखाउन चाहनुहुन्छ, यो कुरालाई उहाँले बुझाउन चाहनुहुन्छ। अनि कलसीको 1:19 त्यही लेखेको छ, ख्रीष्टमा अथवा येशू ख्रीष्टमा परमेश्वरमा भएको सबै कुरा बास गर्दथ्यो। परमेश्वरमा जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ येशू ख्रीष्ट प्रभुमा, उहाँको शरीरमा बास गर्दथ्यो। अनि कलसी 2:9 त्यही भनेको छ, ख्रीष्टमा परमेश्वरमा भएको सबै कुरा उनको शरीरमा बास गर्दथ्यो। अथवा पुरा ईश्वर नै, अथवा ईश्वरत्वका पुरा गुणहरू नै, ईश्वरत्वका पुरा महिमा नै येशू ख्रीष्ट प्रभुको शरीरमा बास गर्दथ्यो। यस अर्थमा येशू प्रभु चाहिँ देखिन सकिने परमेश्वर नै हुनुहुन्थ्यो। यो अर्थ लाग्छ, येशू प्रभु चाहिँ देखिन सकिने परमेश्वर हुनुहुन्छ। हामीले पढिसकेका छौँ कि परमेश्वरलाई कसैले पनि आजसम्म देखेको छैन। पछि गएर त्यो कुरा हामी हेर्नेछौँ। तर जतिले येशू प्रभुलाई शरीरमा हिँडडुल गरेको देखे, येशू प्रभुमा तिनीहरूले परमेश्वरलाई नै हिँडडुल गरेको देखे। कति उदेकको कुरा, कति आनन्दको कुरा। येशू प्रभु परमेश्वर शरीर धारण गरिकन मानिसहरूको बिचमा 33.5 वर्षसम्म उहाँ पालमा बस्नुभयो। मानिसहरूको बिचमा उहाँले आफ्नो वासस्थान उहाँले बनाउनु भयो। 17 पद, किनभने व्यवस्था मोसाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। दुईटा यहाँ अलिकति तुलना गरिएको छ। हो, यता मोसाद्वारा चाहिँ व्यवस्था आयो, परमेश्वरले नै मोसालाई चाहिँ व्यवस्था दिनुभएको, व्यवस्था परमेश्वरद्वारा नै मोसा हुँदै हामीहरूसम्म आइपुगेको हो। अनि मोसाको व्यवस्थाले चाहिँ के गर्थ्यो भन्दाखेरि मानिसहरूलाई उनीहरूको पापहरू देखाइदिएर दोषी ठहराउँदथ्यो। र किनभने उनीहरूले त्यो व्यवस्थालाई पालन गर्न सक्दैनथे, अनि व्यवस्थालाई पालन गर्न नसक्दाखेरि चाहिँ व्यवस्थाले के भन्थ्यो भन्दाखेरि अब तिम्रो निम्ति एउटै मात्र दण्ड हो, मृत्युदण्ड। व्यवस्थाद्वारा चाहिँ मृत्यु आयो।
किनभने पापको ज्याला चाहिँ मृत्यु हो। पापले चाहिँ मृत्युतर्फ धकेल्दछ, पापले चाहिँ श्रापतर्फ धकेल्दछ। तर येशू प्रभु आउनुभयो। येशू प्रभु चाहिँ उहाँ चाहिँ मालिक हुनुहुन्छ, मसा चाहिँ एकजना सेवक हुनुहुन्थ्यो। येशू प्रभु जब आउनुभयो उहाँले चाहिँ अनुग्रह र सत्यता चाहिँ उहाँले आफूसँग लिएर आउनुभयो। अनुग्रह र सत्यता चाहिँ उहाँले आफूसँग लिएर आउनुभयो। उहाँले मानिसहरूमा श्राप होइन, मानिसहरूमा मृत्यु होइन, मानिसहरूमा दोष होइन, तर उहाँले चाहिँ जीवन लिएर आउनुभयो। उहाँले चाहिँ मानिसहरूलाई क्षमादान लिएर आउनुभयो, मानिसहरूको निम्ति जीवन लिएर आउनुभयो। बाइबलमा लेखेको छ कि अक्षरले चाहिँ मार्दछ, अब लिखित अक्षरले चाहिँ मार्दछ अथवा व्यवस्थाले चाहिँ मार्दछ, तर पवित्र आत्माले चाहिँ हामीलाई जीवन दिनुहुँदछ। अनि येशू प्रभुले चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा पठाउनु भएर, पवित्र आत्मा दिनु भएर परमेश्वरको जीवन ल्याउनु भएको छ। हिब्रू 3:5 लेखिएको छ, परमेश्वरको दास मोसाले व्यवस्था दिए जसले मानिसहरूलाई तिनीहरूले गरेका पापको दोष लाउने कार्य गर्यो। अनुग्रह र सत्यता परमेश्वर जो चाहिँ मालिक हुनुहुन्छ उहाँबाट आयो, जसले मानिसहरूका पापको दोषहरूलाई हटाउने काम गर्नुभयो। व्यवस्थाले एकातर्फ मानिसलाई विनाशतर्फ धकेल्यो, तर अर्कोतर्फ ख्रिस्टले हामीलाई विनाशबाट बचाउनु भयो। गलाती 3:10-13 यी कुरा भनिएको छ। परमेश्वरले हामीलाई यो आजको अध्ययनबाट हामीलाई धेरै आशीर्वाद दिनुभएको होस्। म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ यो अध्ययन श्रृङ्खलामा तपाईँ आगामी दिनहरूमा पनि जोडिन चाहनुहुन्छ, यदि यो अध्ययन श्रृङ्खला तपाईँको समक्ष आएको चाहनुहुन्छ भने कृपा गरिकन तपाईँले मेरो च्यानल ग्रेस टु अललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, तपाईँले लाइक बटनमा थिचिदिनुहोस् र मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्, ताकि निरन्तर रूपमा निर्बाध रूपमा यो शिक्षा तपाईँ लगायत विभिन्न प्रभुका छोराछोरीको बिचमा पुग्न सकोस्। आज म तपाईँबाट बिदा लिन चाहन्छु। म अन्तमा प्रार्थना गर्नेछु र त्यसपछि हामी आजको यो अध्ययनको समयलाई अन्त गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई आशीर्वाद दिनुभयो यो वचन अध्ययनको निम्ति। र प्रभु, जति पनि यो युट्युब मार्फत, ग्रेस टु अल युट्युब च्यानल मार्फत यो अध्ययनमा जोडिनुभएका समस्त तपाईँका छोराछोरीलाई आशीर्वाद दिनुहोस्। र पिता, हामी प्रार्थना गर्दछौँ, म आफैलाई पनि तपाईँलाई अनुग्रह गर्नुहोस्, ताकि तपाईँको वचन ल्याउँदाखेरि पवित्र आत्माको प्रकाशमा, पवित्र आत्माको सामर्थ्यमा, शक्तिमा स्वर्गीय त्यो रहस्यहरूलाई प्रकट गर्दै तपाईँका लोकहरू समक्ष आउन सकौँ। यो च्यानल मार्फत यो बाइबल अध्ययनमा सहभागी हुने सबै तपाईँका छोराछोरीलाई आशीर्वाद दिनु। जस्तो जस्तो अनुग्रहको उहाँलाई खाँचो छ, ती सबै अनुग्रहहरू उहाँलाई तपाईँले जुटाइदिनुहोस्। धन्यवाद दिन्छौँ, बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन।